थापाको बिरतामोडमा सञ्चालित मनमन सामुदायिक अस्पतालले एकपछि अर्को गर्दै उपचारमा लापरवाही गर्दा सामान्य बिरामीको समेत ज्यान जाने गरेको छ। केही महिना अगाडि बिरतामोडकी 25 वर्षीय सुत्केरी महिलाको ज्यान गएपछि सो घटना सेलाउन नपाउँदै हिजो बिरतामोडकी अर्कै 35 वर्षीय नर्मदा बासकोटा घिम्रेको ज्यान गएको छ। अघिल्लो दिन घुँडा दुखेर र सुन्निएकै समस्या देखा परेपछि हिजो बिहान अटो रिक्सा चढेर सामान्य अवस्थामा अस्पताल आइपुगेकी नर्मदाको उपचारका क्रममा समस्या जटिल बन्दै गए, केही घण्टामै निधन भएको छ। मेरी छोरी हो, मेरी जेठी छोरी, मेरी छोरीको खुट्टो दुख्थ्यो, सामान्य नली खुट्टो, घुँडादेखि तल माथि कुर्कुच्चादेखि माथि घुँडो नली खुट्टो दुख्यो, अनि यहाँ एकछिन देखाउँ र हामी वहाँ मरुमर भएको ठाउँमा जाउँ यसो देखाइ पनि राखौँ भनेर आयौँ। आयौँ 8 बजी आएका थियौँ, 8:30 हाम्रो एडमिट भइसक्यो, अनि उपचारका क्रममा दुखाइ कम गर्ने दबाईहरू लगाइदिन्छौँ, एकछिन दुखाइ कम हुन्छ भने केही गर्दा नर्मदाका आफन्त दुर्गा पाठकका अनुसार उनलाई इमर्जेन्सीमा भर्ना गरिएको थियो। इमर्जेन्सीमा भर्ना गरेको 3 घन्टासम्म पनि डाक्टरले चेक जाँच नगरेको पाठकको आरोप छ। अस्पतालमा कार्यरत नर्सहरूले दुखाइका कम गर्न इन्जेक्सन लगाएपछि उनलाई झन् पीडा भएको थियो। 2-3 खेप सुई हानिसकेको खोइ त निको भयो भन्दाखेरि किन निको हुन्छ, आमा काँडो झिकेको र भनेर मलाई हप्काए, ए बाबा यो केही पनि भएन, हामी अर्का ठाउँ लान्छौँ भन्दा पनि हुँदैन लानु, तपाईँ कस्तो जबरजस्ती, तपाईँ डाक्टर कि हामी डाक्टर भनेर कराए मलाई। 81 शरीर पोल्ने र दुख्ने भएपछि बिरामीका आफन्तले चिकित्सक बोलाइदिन आग्रह गरेका थिए। बिहान 8 बजे भर्ना भएकी बिरामीको अवस्था जटिल भएपछि 11 बजे मात्र डाक्टरले चेक जाँच सुरु गरेको थियो। उनलाई डाक्टर सुवेश सौरभले जाँच गरेका हुन्। स्रोतका अनुसार उनलाई टिटनास भएको थियो। टिटनासको परीक्षणको रिपोर्ट सामान्यत 2 घन्टासम्म मात्र प्राप्त हुन्छ, तर अस्पतालले 4:00 बजेसम्म पनि रिपोर्ट नदिएको आफन्तले बताएका छन्। बिरामीको अवस्था जटिल बन्दै गएपछि सुविधा सम्पन्न अस्पतालमा रेफर दिन आग्रह गर्दा समेत अस्पतालले अटेर गरेको पीडितहरूले आरोप लगाएका छन्। बिरामीको मृत्यु भइसकेपछि कमजोरी ढाकछोप गर्न सबलाई आइसियुमा राखेको आफन्तजनले आरोप लगाएका छन्। के कारणले बिरामीको मृत्यु भएको हो भन्ने समेत आफन्तलाई जानकारी नदी पहिले प्रयोग गरिएको डाक्टरको रिपोर्ट समेत परिवर्तन गरिएको आफन्तको अर्को आरोप रहेको छ। घिम्रेको मृत्यु अस्पतालका डाक्टरको लापरवाहीका कारण भएको भन्दै हिजो साँझदेखि अस्पताल अगाडि स्थानीय र आफन्तले आन्दोलन गरिरहेका छन्। आज दिउँसो पूर्व पश्चिम राजमार्ग समेत अवरोध गरेर पीडित परिवार र स्थानीयले आन्दोलन गरेका छन्।